Okay, let's start with community health. Community health ma first of all हामीले यो हेल्थ की डेफिनेसन के कन्सेप्टहरु पनि कम्युनिटी हेल्थ मा जोडेर आउँछ है किनभने ओभरअल हेल्थ को पर्सपेक्टिभ भनेको कम्युनिटी को पर्सपेक्टिभबाट सुरु भएको हो है। अब यसमा डिजीज को अथवा हेल्थ को कन्सेप्ट जोड्दाखेरि के छ भनेपछि डिफरेंट पर्सपेक्टिभ छ के एउटा बायोमेडिकल पर्सपेक्टिभ छ जसमा चाहिँ हामीले डिजीजलाई चाहिँ सिम्पली बायोलोजिकल पोइन्ट अफ भ्यूबाट मात्रै हेर्छौं है। अर्को छ इकोलोजिकल कन्सेप्ट भनेको यो चाहिँ सराउन्डिङ को कुरा इन्भाइरोमेन्ट को कुरा पनि आउँछ यसमा है। यो भनेको के भनिन्छ भनेपछि इक्विलिब्रियम बिट्विन इन्भाइरोमेन्ट एन्ड अ पर्सन है त मान्छे र उसको इन्भाइरोमेन्ट को इक्विलिब्रियम एउटा रिलेशनशिप को कुरा हो डिजीज भनेको अथवा हेल्थ भनेको भनौं न। र थर्ड अप्सनमा आउँछ साइकोलोजिकल कन्सेप्ट। साइकोलोजिकल कन्सेप्ट भनेको चाहिँ मान्छेको मेन्टल स्टेट को कुरा हो है। मान्छेले चाहिँ आफ्नो हेल्थलाई कसरी लिएको छ डिजीजलाई कसरी लिएको छ भन्ने कन्सेप्ट चाहिँ साइकोलोजिकल कन्सेप्ट हो। अब यो फरक कन्सेप्टहरुलाई युनिफाई गर्न खोज्यो के फरक कन्सेप्टलाई बिस्तारै मान्छेले बुझ्यो हो एउटा कुरा मात्रै होइन रहेछ हेल्थ भनेको त अथवा डिजीज भनेको त एउटा पर्सपेक्टिभले मात्रै डिक्लेयर गर्न नमिल्ने रहेछ हो। यसमा चाहिँ हामीले बायोलोजिकल भयो इकोलोजिकल भयो साइकोलोजिकल भयो है स्पिरिचुअल कन्सेप्टहरु पनि जोडिन्छ यसमा आयो हो। त्यो सबै कन्सेप्टहरु होलिस्टिक भनेको अल भन्न खोजेको है त सबैलाई है सबैलाई कभर गर्न खोज्यो भने त्यो चाहिँ एउटा होलिस्टिक कन्सेप्ट अफ हेल्थ एन्ड डिजीज भयो है। रियली चाहिँ बायोलोजिकल फिजिकल मेन्टल अनि त्यसपछि सोशल स्पिरिचुअल सबै कन्सेप्टलाई कभर गर्छ हो। त्यसरी कुरा गर्दाखेरि हामीले हेल्थ को डेफिनेसन बनाउँछौं है। WHO को लेटेस्ट वाइडली एक्सेप्टेड डेफिनेसन अफ हेल्थ और डिजीज भनेको के रहेछ त त्यही भएर हेल्थ इज नट जस्ट मियरली अ स्टेट अफ एब्सेन्स अफ डिजीज। डिजीज भनेको उले केलाई भन्यो बायोलोजिकल कन्सेप्टलाई मात्रै डिजीज भन्यो है उले बट अल्सो फिजिकल मेन्टल सोशल एन्ड स्पिरिचुअल वेलबिङ इज कल्ड हेल्थ भनेर उले त्यसरी डिफाइन गरेको यही होलिस्टिक एप्रोचमा आएर हो है। यो चाहिँ डिजीज को डेफिनेसन लाइफ टाइम हामीले बुझिराख्नु पर्ने हेल्थ सेक्टरमा काम गर्दाखेरि डिजीज को डेफिनेसन चाहिँ एकदमै बुझ्नुपर्छ। त्यसपछि हामी बल्ल डिजीजलाई र हेल्थलाई चाहिँ डिफाइन गर्न सक्छौं। मतलब के भएको छ यसलाई भन्ने कन्सेप्ट आउँछ हैन के छ र यो के नै होइन भन्ने आउँछ। तर यसले के गर्यो त डिसेबिलिटीलाई पनि त उले कभर गर्यो नि हैन फिजिकल डिसेबिलिटी छ त्यसले गर्दा मेन्टल स्टेट पनि चेन्ज भइराको छ हो सोशल पनि प्रब्लम आउन सक्छ। त्यो सबै डिजीज को कन्सेप्ट रहेछ है। ओके ल अब त्यसपछि हामी बुझौं डिटर्मिनेन्ट अफ हेल्थ। डिटर्मिनेन्ट भनेको स्वास्थ्यलाई चाहिँ के कुराले असर पार्छ अथवा के कुरामा के कुराले निर्धारित हुन्छ के कुरामा निर्भर गर्छ भन्ने कुरालाई हामीले डिटर्मिनेन्ट्स अफ हेल्थ भन्छौं है। के कुराले चाहिँ स्वस्थ अवस्था बनाउन हेल्प गर्ने हुन्छ भन्ने कुरा। अब यसमा सातवटा कन्सेप्ट सातवटा पोइन्ट हामीले पोइन्ट आउट गरेका छौं। त्यो मध्ये एउटा के हो त बायोलोजिकल डिटर्मिनेन्ट। बायोलोजिकल डिटर्मिनेन्ट भनेको के हो भनेपछि मान्छेको बायोलोजिकल मेकअप कस्तो छ जेनेटिक मेकअप कस्तो छ उसको बडीमा चाहिँ के कस्तो इन्जिनियरिङ छ है त्यो कुरा चाहिँ हाम्रो जेनेटिक अथवा बायोलोजिकल डिटर्मिनेन्ट हो। कुनै पनि व्यक्ति हेल्दी अथवा अनहेल्दी हुनलाई उसको बायोलोजीले असर गर्न सक्छ। सोशियो कल्चरल हुन सक्छ है उसको बिहेभियरको कुराहरु सोसाइटीको लाइफस्टाइलको कुराहरु इन्भाइरोमेन्टल कुरा हुन सक्छ हैन सोशियो इकोनोमिक कन्डिसनको कुराहरु उसको चाहिँ एजुकेसन स्ट्याटस अकुपेसन पोलिटिकल सिस्टमहरु हैन नेसन नेपालमा बस्ने र युएस मा बस्ने सबैको डिजीज एउटै होला त हुँदैन नि हैन त्यहाँको पोलिटिकल सिस्टमले कसरी उनीहरुलाई चाहिँ हेल्प गरिरहेको छ त्यो पनि त अभियसली म्याटर गर्छ नि। टाइम हेल्थ सिक गर्दाखेरि पनि उले ट्रिटमेन्ट पाउँछ कि पाउँदैन कतिको अफोर्डेबल छ हैन कतिको इजी छ कतिको एक्सेसिबल छ त्यस्तो कुराहरु पोलिटिकल सिस्टमले ट्राई गर्नुहुन्छ। सिमिलरली हेल्थ सर्भिसेस के अवेलेबल छ कहाँ कस्तो सिचुएसनमा छ हैन त्यो दिन सक्ने जस्तो हामी स्वास्थ्य कर्मीले भनौं अथवा गभर्नमेन्टले चाहिँ के सर्भिस अवेलेबल गराइदिएको छ। अनि एजिङ अफ द पपुलेसन भनेको
त्यो पपुलेसनमा के कस्तो डाइनामिक्स छ त है डाइनामिक्स के कस्तो छ ओल्ड एजको मान्छेलाई एउटा होला बच्चालाई एउटा खाले डिजिज लाग्ला हो त्यसले गर्दाखेरि पनि त्यहाँ चाहिँ पपुलेसनको डाइनामिक्स फरक पर्दो रहेछ जेन्डर के हो मेल हो कि फिमेल हो है र अन्य हाम्रो जुन सोसियल प्यारामिटरहरू छ नि सामाजिक प्यारामिटरहरू जसले चाहिँ मान्छेलाई एउटा फरक बनाउँछ है नट जस्ट अबाउट त्यो धर्म क्लासको कुरा गरेको होइन कि मैले सोसियल क्लासको कुरा गरेको कोही धनी होला कोही गरिब होला कोही कुनै कल्चरल इन्भाइरोमेन्टल कोही कुनै कल्चरमा कसैको बिलिफ सिस्टम एउटा अर्कोको बिलिफ सिस्टम हो त्यो सबै भनेको डिटर्मिनेन्ट अफ हेल्थ हो त्यसले स्वास्थ्यमा प्रत्यक्ष अप्रत्यक्ष असर पारेको हुन्छ है त्यसरी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर पार्ने यी कुरालाई हामीले डिटर्मिनेन्ट्स अफ हेल्थ भन्छौँ अथवा नेपालीमा स्वास्थ्यका निर्धारक भनेर भन्न सकिन्छ है स्वास्थ्यका निर्धारक तत्त्वहरू भनेका यी हुन् ल अब यसमा क्वेशनहरु सोध्नु पर्यो भने यसमा कसरी सोध्नु सक्छ यो अन्डरस्ट्यान्डिङको कुरा पनि हो पोइन्टहरु याद पनि गर्नुपर्छ है कसरी सोध्न सक्छ भने व्हिच अफ द फलोइङ इज नट डिटर्मिनेन्ट अफ हेल्थ भनेर सोध्न सक्छ भनेको कुनै र्यान्डम अलिकति असफलको कुरा हाल्दैन बाँकी कुराले चाहिँ डिजिज गराउन सक्छ भनेको मान्छे स्वस्थ छ कि अस्वस्थ छ भन्ने थाहा हुन्छ भने कुनै एउटा स्वस्थ नहुने कुरा भनेको त्यसले स्वास्थ्यमा असर नपार्ने कुरा चाहिँ छट्टै राखिदिन सक्छ त्यसलाई चाहिँ नट डिटर्मिनेन्ट अफ हेल्थ भनेर हामीले एन्सर लाउनु पर्ने हुन्छ है एमसीक्यू सोध्यो भने त्यसरी सोध्न सक्छ यसमा ल इन्डिकेटर अफ हेल्थको कुरा हामी डेमोग्राफिक्समा पनि गर्छौं है यसमा पनि गर्छौं अब यो चाहिँ मेन इम्पोर्टेन्ट मोर्बिडिटी र मोर्टालिटीको इन्डिकेटर हो है भन्न खोजेको यो इन्डिकेटरहरुले चाहिँ मोर्टालिटी कतिको भइरहेको छ पार्टिकुलर पपुलेसनमा अथवा त्यहाँको हेल्थ स्ट्याटस कस्तो छ भनेर डिटरमाइन गर्छ भने यो मोर्बिडिटी इन्डिकेटरहरुले पनि हामीले के गर्छ त त्यो पपुलेसनमा हेल्थ स्ट्याटस कस्तो छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ त्यो भनेको चाहिँ के भनेको चाहिँ कुनै पनि पपुलेसनमा मोर्टालिटी रेट हाई छ है स्पेशली यङ एज ग्रुपमा मोर्टालिटी रेट हाई छ भने त्यो भनेको नराम्रो हो हेल्थ सर्भिस पाइरहेको छैन अथवा हेल्थ सम्बन्धी त्यहाँ कुनै इस्युहरु छ भनेको सिमिलरली मोर्बिडिटी पनि कुनै हाई छ भने त्यो पनि राम्रो भएन के किनभने त्यसरी मोर्बिडिटी हाई हुँदाखेरि त्यो पपुलेसनमा इल पपुलेसन धेरै छ अथवा बिरामीहरु धेरै छन् भन्ने कुरा त्यसले अर्थ्याउँछ त्यही भएर कुनै पनि पपुलेसनमा मोर्बिडिटी र मोर्टालिटी इन्डिकेटर भनेको ब्याड इन्डिकेटर अफ हेल्थ हो तिनीहरु बढी छ भने है कम छ भने चाहिँ दैट इज गुड इन्डिकेटर त्यहाँको हेल्थ स्ट्याटस राम्रो रहेछ गभर्नमेन्टले सर्भिस राम्रो दिइरहेछ भन्ने आउँछ हाम्रो गभर्नमेन्टले पनि यिनै मोर्बिडिटी र मोर्टालिटी इन्डिकेटरहरुलाई युज गरेर हामीले कतिको सेवा दिन सक्यौं भन्ने कुरा उले डिटरमाइन गर्छ ल हेरौं के रहेछ सर्ट नाम हेरौं सबै हामीले याद गर्न त नसक्छौं होला पढ्न पनि टाइम लाग्छ है हामीलाई चाहिँ नामहरु थाहा पाइराखौं है त मोर्टालिटी इन्डिकेटर कुन रहेछ मोर्बिडिटी इन्डिकेटर कुन रहेछ भनेर हेरौं तपाईहरुले यो सबैको फर्मुलाहरु अभियसली पढ्नु भएको जस्तो लाग्छ है एटलिस्ट छैन भने पनि कमन इन्डिकेटरहरुको चाहिँ थाहा पाइराख्नु पर्छ है ल हेरौं क्रुड बर्थ रेट डेफिनेसन भएन एटलिस्ट थाहा पाइराख्नु पर्छ ल क्रुड बर्थ रेट भयो एउटा कतिको जन्म भइरहेको छ है क्रुड डेथ रेट कतिको डेथ भइरहेको छ भन्ने कुरा यो क्रुड डेथ रेटले के जनायो त त्यहाँ चाहिँ पपुलेसन कतिको डेथ भइरहेको छ ओभरअलमा है नन एज स्पेसिफिक होइन ओभरअलमा जुनसुकै एजमा भएको होस् अब यो डेथ रेट त एउटा हुनै छ है तर अब एज स्पेसिफिक डेथ रेट यदि यङ एजमा धेरै छ भने त्यो नराम्रो भयो के बुझ्नुभयो यङ एजमा धेरै हो भने त्यो नराम्रो भयो एक्सपेक्टेसन अफ लाइफ जति कम त्यति नराम्रो बढी भयो राम्रो इन्फेन्ट मोर्टालिटी रेट कम राम्रो बढी भयो भने नराम्रो सिमिलरली अन्डर 5 मा पनि त्यही हो चाइल्डमा पनि त्यही हो म्याटरनलमा त्यही हो है क्रुड डेथ रेट बाहेक अरु सबै यो डेथ रेटहरु यो सबै मोर्टालिटी इन्डिकेटरहरु कम भएको राम्रो बढी भएको नराम्रो किनभने क्रुड डेथ रेट त हामीले स्टपै गर्न नसक्ने हो है अभियसली कुनै पनि पपुलेसनमा यदि ओल्डर एज ग्रुपको पपुलेसन छैन भने त्यहाँ चाहिँ क्रुड डेथ रेट घट्छ अदरवाइज क्रुड डेथ रेट त हुनै छ तर यदि यो त्यो बाहेकको यङ एजमा अथवा अरु कुनै स्पेसिफिक मोर्टालिटी रेटहरु बढी छ भने त्यो चाहिँ नराम्रो है त सिमिलरली मोर्बिडिटी इन्डिकेटर भनेको त्यो डिजिजहरुको कुरा आउँछ कि स्पेसिफिक डिजिज जस्तो इन्सिडेन्स र प्रिभ्यालेन्स बढी भयो भने
त्यहाँ त रोगी मान्छे रहेछ नि, डिजिजको प्रिभ्यालेन्स रहेछ नि, द्याट इज ब्याड है। अर्को चाहिँ नोटिफिकेसन रेट्स भनेको केसहरू कतिको आइरहेको छ भन्ने भयो है। यो पनि हाम्रो चाहिँ केस डिटेक्सन रेट जस्तो भयो। यसमा चाहिँ बिरामी भइरहेछन्, अभियसली डिटेक्सन बढी भइरहेको छ भने बिरामी भइरहेछन् भन्ने भयो। एटेन्डेन्स रेट, हस्पिटलमा पेसेन्टहरूको भिड भयो है, एटेन्डेन्स रेट अब त्यहाँ पपुलेसन उसको क्याचमेन्ट एरियाबाट कति पर्सेन्ट चाहिँ आइरहेको छन् भन्ने कुरा हुन्छ। त्यो बढेको छ भने पनि नराम्रो है। एडमिसन रिएडमिसन डिस्चार्ज रेटहरू बढिरहेको छ भने पनि नराम्रो। ड्युरेसन अफ स्टे बढिरहेको छ, पर पर्सन कति डेज हस्पिटल बसिरहेको छ भने त्यो बढ्यो भने पनि नराम्रो है। स्पेल अफ सिकनेस अर एब्सेन्स फ्रम स्कुल, बिरामी भएर बच्चाले कतिचोटि छोडिरहेको छ स्कुल, त्यो बढ्यो भने पनि नराम्रो क्या है। बाहिरतिर चाहिँ यो सबै डाटा जान्छ नि त गभर्मेन्टलाई है, नेपालमा पो डाटा जाने सिस्टम छैन हो। यसरी सोसाइटीमा कतिको चाहिँ बिरामी भइरहेका छन् मान्छे भनेर गभर्मेन्टले टाइम टु टाइममा रियल डाटाहरू पाइरहेको हुन्छ है। यसरी डाटा पाएर उसले आफ्नो हेल्थ सर्भिसलाई चाहिँ कता के गर्नुपर्छ भनेर डिटरमाइन गरिरहेको हुन्छ। यिनीहरू मोर्बिडिटी र मोर्टालिटी इन्डिकेटर हो है।